नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारी तयारी। बजार अनुगमनमा पनि कडाई गरिने। कोरोनाका शंकास्पद व्यक्तिको कुनै पनि चेक जाँच नभएको चिकित्सकको आरोप। अनुगमन अभावमा सेल्फ क्वारेन्टाइनको सरकारी निर्णय अन्यलमा। फ्रान्समा आईसीयूमा उपचाररत 400 कोरोना संक्रमितको सगरमाथा प्राइम समाचारमा विस्तारमा। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरसको सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेका बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको जनाएको हो। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको बताउनुभयो। मन्त्री भट्टले चाँडै सुपथ मूल्य पसल र घुम्ती पसल सञ्चालन गर्ने विषयमा मन्त्रालय र कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिमा पनि छलफल भएको बताउनुभयो। छलफल भएको त्योभन्दा अगाडि मन्त्रालयमै हामीले छलफल गरिसकेका थियौँ र त्यहाँ के भनिएको छ भने यो हामीले त्यस्तो बिन्दुहरू खोज्नु पर्यो जहाँ हाम्रो हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर गरेका थियौँ। दुईटा हाम्रा कम्पनीहरू विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी। मन्त्री भट्टले बजार अनुगमनका लागि गृह मन्त्रालयसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरी कारबाही गर्ने र अभाव हुने अवस्था सृजना हुन नदिने बताउनुभयो। सङ्कट आउँछ थुपारौँ भन्ने मनोवृत्तिका कारण केही समस्या देखिएको उहाँको भनाइ छ। उहाँले आवश्यकता भन्दा बढी सिलिन्डर भरेर नराख्न पनि आग्रह गर्नुभएको छ। असुरक्षित हुने भएकाले भरेका सिलिन्डर घरमा भण्डारण नगर्न नेपाल आयल निगमले पनि चाँडै सूचना प्रकाशन गरी आग्रह गर्ने मन्त्री भट्टको भनाइ छ। कोरोना भाइरसको सम्भावित संक्रमण जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारबाही रोक्न पर्ने बताएका छन्। आज संघीय संसद बाहिर पत्रकारहरूसँग कुरा गर्दै सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारबाही रोक्न पर्ने बताएका हुन्। लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ, किनभने संसारले अहिले त्यही काम गरिरहेको छ। त्यसकारण सरकारले लिनुपर्ने कदमहरू पनि लियोस्, तर सँगसँगै अहिले 15-20 दिन महिना दिनसम्म चाहिँ अलिक होसियारीपूर्वक गर्नुपर्ने हुनाले यसलाई बन्द गर्दा पनि के आपत्ति छ। अत्यावश्यक कुरोहरूलाई बन्द गरेर देशै ठप्प हुने स्थिति हुन्छ। अब हाम्रो संसद पनि मेरो विचारमा 2-4 दिनभन्दा बढी जाला जस्तो लाग्दैन मलाई, किन अब हाम्रो यो अधिवेशन सकिने बेला पनि भयो। हाम्रो चाहिँ नि तपाईँलाई हिजो अधिवेशन सकिने बेला पनि भयो। अब सायद हाम्रो चाहिँ नि यो ठ्याक्कै डेट त म भन्न सकिनँ, त्यो नेपाल अब सरकारले राष्ट्रपतिका सिफारिस गरेर जाने कुरो हो होइन। तर मलाई के लाग्छ भने अब हामी सायद 2 दिन 3 दिनभन्दा बढी जाएनौँ कि। कोरोनाको जोखिम त विश्वको 142 देशमा छन्। हाम्रो देश पनि त्यसबाट सङ्क्रमित हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ र त्यसको लागि सरकारले आवश्यक पहल गर्दैछ। त्यसैको बारेमा हामी संसदमा छलफल गर्छौँ। जोखिम नेपालमा चाहिँ त्यस्तो जोखिमै भनेर अहिले भित्रिसकेको छैन। अब होसियारी त गरिरहेछ, सरकारको तर्फबाट गर्ने कामहरू गरिरहेछ। अब यहीँ भित्र प्रवेशै नगरिकन अब नेपालमै चाहिँ जोखिम बढ्यो भनेर भनिहाल्न त हुँदैन, होसियारी त गर्नुपर्छ। विश्वका अधिकांश देशमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा भने अहिले कुनै पनि व्यक्तिमा कोरोनाको संक्रमण छैन।
कोरोनाको संक्रमण नदेखिए पनि सरकारले सभा सम्मेलन र धेरै भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेको छ। सरकारले कोरोना भाइरसको संक्रमण एकजनामा पनि नदेखिएको बताइरहेका बेला वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले भने शंकास्पद व्यक्तिमाथि कुनै पनि परीक्षण नभएको आरोप लगाउनु भएको छ। कोरोना भाइरसका विषयमा आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा डाक्टर दीक्षितले भाइरस परीक्षण नै नगरी सरकारले संक्रमण देखिएको छैन भन्दै जनतालाई धोका दिएको आरोप लगाउनु भएको हो। उहाँले सरकारसँग कोरोना भाइरसको परीक्षण गर्ने किट नै नभएको दावी समेत गर्नुभयो। उहाँले सरकारसँग भएका केही किटहरू भिआइपी को परीक्षणका लागि मात्रै प्रयोग गरिएको आरोप समेत लगाउनु भएको छ। हाम्रो यहाँ त आएको छैन, एउटा नै मात्रै देखिया थियो। नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन। आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4-5-6 छ सबै अक्युपाइड, को ल्याएर भर्दा छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि। एक दिन अघि मात्र इटलीबाट प्रशिक्षणका लागि आएका एकजना व्यक्तिलाई ज्वरो र खोकी लागेको भए पनि सरकारले परीक्षण नगरिदिएको उहाँले बताउनुभयो। उहाँले आफ्नो अस्पतालमा अझै पनि 3 जना शंकास्पद बिरामी रहेको तर टेकु अस्पतालले परीक्षण नगरिदिएको आरोप समेत लगाउनुभयो। साक्षात्कारका क्रममा प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले भने कोरोना भाइरसको सन्तास देखाएर कालोबजारी गर्नेहरूलाई कारबाही गरिरहेको बताउनु भएको छ। डरलाग्दो ढङ्गले हस्तक्षेप गर्छौँ हामी कि कुनै पनि कालोबजारी गरेको भोलिका दिनमा कालोबजारी गरेको पाइएमा र कसैले पनि यही मौकाहरूलाई छोपेर चाहिँ कमाउने धन्दामा लाग्ने के अरे कृत्रिम अभाव सिर्जना गर्ने गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कालोबजारी गर्ने व्यापारी व्यवसायी उत्पादक कसैलाई पनि छुट नहुने भन्दै गलत गर्नेमाथि कारबाही हुनेमा विश्वस्त हुन पोखरेलले आग्रह गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिरहँदा नेपाल पनि उच्च जोखिममा रहेको भन्दै सरकारले सतर्कता थालेको छ। कतिपय मुलुकबाट आउने नागरिकलाई दिइँदै आएको भिसा रोक्नेदेखि नाकामै स्वास्थ्य परीक्षण गरिरहेको नेपालले विदेशबाट फर्किने जो कोहीलाई पनि सेल्फ क्वारेन्टाइनमा बस्न आह्वान गरिरहेको छ। यसको प्रक्रिया विमानस्थलमा फर्म भरेर सुरुवात भए पनि त्यसपछिको अवस्थाबारे स्वयं स्वास्थ्य मन्त्रालय नै बेखबर छ। शान्ता दनुवारको रिपोर्ट। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वभर महामारीको रूप लिएको छ। नेपालमा संक्रमित नभए पनि सरकारले कोरोनाको संक्रमणबाट जोगिन अनेकौं निर्णय गरेको छ। कतिपय निर्णयहरू कार्यान्वयनमा आइसकेका छन् भने कतिपय कार्यान्वयनको चरणमा छन्। भारतसँग आवत जावत गर्न 4 वटा मात्र सीमानाका प्रयोग गर्नेदेखि 1000 आइसोलेसन बेड तयार बनाउनेदेखि 235 वटासम्म आइसियु बेड तयार गर्ने सरकारले निर्णय गरेको छ। महामारी देखिहाले बिरामीलाई उपचार गर्ने स्वास्थ्य कर्मीलाई दिइने तालिमको व्यवस्था गरिएको छ भने विभिन्न अस्पताललाई तम तयारी अवस्थामा राखिएको छ। यावत तयारी गरिरहँदा पनि सरकारले यसअघि नै निर्णय गरेको नेपाल आउने स्वदेशी तथा विदेशीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनको व्यवस्था भने प्रभावकारी रूपमा कार्यान्वयनमा आए नआएको बारे स्वास्थ्य मन्त्रालय नै बेखबर छ। सरकारले फागुन 30 गते गरेको निर्णय अनुसार नेपाल आइरहेकाहरूलाई त्रिभुवन विमानस्थलमा सामान्य परीक्षणपछि सेल्फ क्वारेन्टाइनको फर्म भरेर छाडिने गरेको छ। तर त्यसपछि उनीहरू सेल्फ क्वारेन्टाइनमै बस्छन् वा खुल्ला घुमिरहेका छन् भन्ने बारेको जानकारी मन्त्रालयसँगै छैन। यसको जानकारी स्थानीय तहले राख्नुपर्ने भन्दै स्वास्थ्य मन्त्रालय पन्छिरहेको छ। यहाँ चाहिँ थर्मल चेक हुन्छ अनि त्यसपछि हामीले एउटा फर्म भराउँछौँ सेल्फ क्वारेन्टाइनको। त्यो सेल्फ क्वारेन्टाइनमा चाहिँ पालना गर्नुपर्ने शर्तहरूको बारेमा लेखिएको छ। त्यो अनुसार उहाँहरू आफ्नो हिसाबले होटल वा डेरा वा त्यस्तै उसमा बस्नुहुन्छ। त्यसलाई हामी सेल्फ क्वारेन्टाइन भन्छौँ। अब नेपालीको हकमा चाहिँ विदेशबाट यात्रा गरेर आउनुभएका नेपालीहरूले पनि त्यो फर्म भर्नुहुन्छ अनि उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो भनेको उही हो सेम, तर उहाँहरूको होम नभएको कारणले हामीले होम क्वारेन्टाइन यता भनेको नेपालीहरूको हकमा अनि उहाँहरूलाई पनि त्यही फर्म भराइन्छ। अब त्यो फर्म भराइसकेपछि विदेशीहरूको हकमा चाहिँ कहाँ जानुहुन्छ भनेर त्यहाँ सफ्टवेयर मार्फत ट्रेसिङ गर्ने व्यवस्था मिलाइएको छ। नेपालीहरूको हकमा चाहिँ आफ्नो घरमा भएको स्थानीय तहले चाहिँ अनुगमन गर्छ।
सरकारी निर्णय अनुसार कोरोना भाइरसको सम्भावित संक्रमणबाट बस्न भन्दै सरकारले 8 देशबाट आउने विदेशी तथा नेपालीलाई 14 दिन अनिवार्य सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताएको थियो। सो निर्णय चीन तथा चीन प्रशासित क्षेत्र इरान, इटाली, दक्षिण कोरिया, जापान, फ्रान्स, जर्मनी र स्पेनबाट आउने नेपाली तथा विदेशी दुवैको हकमा लागू गरेको हो। तर यसको पालना भए नभएको बारे स्थानीय तह पनि जानकार छैनन्। काठमाडौँ महानगरपालिकाले समेत यसबारे जानकारी नभएको जनाएको छ। महानगरपालिकाकी उपमेयर हरिप्रभा खर्कीका अनुसार अन्य जनचेतनामूलक कार्यक्रम भए पनि यसको निगरानीबारे जानकारी नभएको बताइन्। सरकारी निकायहरू बीच नै समन्वय नभइरहेका क्रियाकलापहरूबाट सर्वसाधारण भने अझ त्रसित भएका छन्। जुन ढङ्गले चाहिँ काम अगाडि बढाइराखेको छ यो कोरोना भाइरसको लागि एकदमै अपुग छ। हेर्नुहोस्, यो सरकारको जुन ढङ्गले एक्टिभनेस हुनुपर्थ्यो त्यो ढङ्गको एक्टिभनेस नै मैले पाएको छैन। विश्वभरि यो ढङ्गले चाहिँ असाध्यै सेन्सिटिभ ढङ्गले यो इस्यु आइरहेको भावनाले गर्दा नेपाल सरकारले जुन ढङ्गले चाहिँ काम गर्न पर्थ्यो त्यसरी नगरे हो कि भन्ने मलाई लाग्छ। गभर्मेन्टले जुन तरिकाले अहिले काम कुरो गर्नुपर्ने हो त्यो गरिरहेको देखिरहेको छैन। भलै अहिलेसम्म नेपालमा त्यस्तो खालको देखेको त छैन, तर त्यो के कस्तो छ भन्ने कुरो सरकारले अहिलेसम्म बाहिर फ्ल्यास नगरेको र बिरामीहरू पनि खासै चेक जाँच नभएको पनि अवस्था भएको कारणले यसलाई प्रभावकारी रूपमा चाहिने जनताको सुरक्षाको लागि सरकारले अधिकतम रूपमा कामहरू बढाउनुपर्छ। यद्यपि सरकारी अधिकारीहरू भने कोरोना भाइरसको संक्रमण नेपालमा नहुनुले समेत नेपालको तयारी अब्बल भएको दावी गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना संक्रमणबाट जोगाउन सरकारले गरेको तयारी कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सरकारले गरेको तयारी पर्याप्त छैन। अब स्वास्थ्य मन्त्री नै अन्यलमा हुनुहुन्छ, उहाँले पब्लिकलाई राम्रोसँग फेस गरिरहनु भएको छैन होइन। सरकारले पनि जुन गर्नुपर्ने तयारी त्यो पर्याप्त छैन। नाकाहरूमा अझै टाइट गर्नुपर्ने, आवाज जावाज टाइट गर्नुपर्ने। नेपाल सरकारको यो गरेको कार्यले हामी कहीँ सुरक्षित छैन कि पहिल्यैदेखि हाम्रो यो नेपालमा स्ट्राइक दिनुपर्ने हो। सबैलाई मास्क ठाउँ ठाउँमा अलिकति यो त भयो राजधानीमा त हुन्छ, अलिकति अब भ्याली बाहिर अब कति ठाउँमा गाडी पनि हुँदैन होइन, त्यस्तो ठाउँमा पनि पुर्याइदिनु पर्यो होइन। पर्याप्त भएकै अवस्थामा छ, प्रयास गरिरहेछ सरकारले, राम्रो पहल गरेको छ है। उसले गरेको प्रयासलाई चाहिँ नि हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ है। बाहिर विदेशमा अरूले जति गरेको छ हामीले आफ्नो क्षमता अनुसारले त्यति गर्न नसकौँला, तर नेपाललाई कोरोना भाइरस कोभिड-19 को उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखेको मौका छोपेर सुनसरीको बजारमा मास्कको कृत्रिम अभाव भएको छ। नेपाली नागरिकलाई कोरोना भाइरसबाट सुरक्षित रहने भरपर्दो उपाय सर्जिकल मास्क भएको भ्रम फैलाइएपछि बजारमा मास्क माग उहात्तै बढेको छ। यही मौका छोपे सुनसरीको धरान, इचहरी, इनरुवा, दुहबी लगायतका बजारमा मास्कको अभाव भएको छ। जिल्लाको अधिकांश औषधि पसलमा सर्जिकल मास्क पाइन छोडेको छ। औषधि पसलेहरूले मास्क महँगोमा बेच्न लुकाएको सर्वसाधारणको आरोप छ। जिल्लामा करिब 1000 औषधि पसल रहेको औषधि व्यवस्था कार्यालय विराटनगरले जानकारी दिएको छ। औषधिको थोक विक्रेताले भने उल्टो आफूहरूलाई मास्क उपलब्ध नगराएको गुनासो गरिरहेका छन्। अन्य बेला सरदर 10 वटा मास्क बिक्री हुने पसलमा अहिले 200 भन्दा बढीको माग हुने गरेको व्यापारीहरूको भनाइ छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सक्रियता बढाएका छन्। प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गरी 12 दिन अस्पतालमा बसेर बालुवाटार फर्केपछि पार्टी नेताहरूसँगको भेटघाट तथा औपचारिक कार्यक्रमलाई तीव्रता दिएका हुन्। तर चिकित्सकले करिब 6 महिनासम्म आराम गर्न सुझाव दिए पनि ओलीले आफ्नो स्वास्थ्यमाथि खेलबाड गरिरहेका छन्। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको फाल्गुन 21 गते मृगौला प्रत्यारोपण भयो। प्रत्यारोपण पछिको 12 दिन अस्पताल बसेर गत शुक्रबार मात्रै बालुवाटार फर्किएका प्रधानमन्त्री ओलीले एकाएक सक्रियता बढाएका छन्।
प्रधानमन्त्री ओली शनिबारदेखि राजनीतिक भेटघाट तथा औपचारिक कार्यक्रममा जान सुरु गरेका छन्। बालुवाटारमै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूसँग भेटघाट गरेका ओलीले आइतबार सार्क राष्ट्रका प्रमुखहरूसँगको भिडियो कन्फरेन्समा सहभागी हुन सिंहदरबारसम्म पुगे। यसरी प्रतिकूल स्वास्थ्यका बीचमा पनि सक्रियता बढाउँदा प्रधानमन्त्री ओलीको स्वास्थ्य झनै जोखिममा पर्ने अनुमान लगाउन असहज छैन। एउटा सामान्य व्यक्तिले प्रत्यारोपण पछिको 6 महिना पूर्ण रूपमा आराम गर्नुपर्ने मान्यता छ, जसलाई उनकै पार्टीका नेताहरू प्रधानमन्त्री ओली आफ्नो स्वास्थ्यप्रति जिम्मेवार नबनेको बताउँछन्। उनीहरू प्रधानमन्त्रीको अनावश्यक दौडधुप अहिलेलाई उचित नभएको भन्दै आराम गर्न सुझाव दिन्छन्। अरूलाई जिम्मेवारी दिएर काम गराउने विश्वासका चाहिँ त्यो संस्कारको एउटा त अभाव देख्छु म। अपरेसनभन्दा अगाडि अपरेसन पछि पनि पार्टी अपरेटर्सलाई चाहिँ अर्को अध्यक्ष मार्फत सरकारको गतिविधि चाहिँ उप प्रधानमन्त्री मार्फत अलिकति आफूले आराम गरेर बसेको भए त्यो चाहिँ राष्ट्रको लागि र उहाँको लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो त प्रधानमन्त्री ओलीले प्रत्यारोपण गर्न अस्पताल भर्ना हुँदा समेत कार्यवाहकको जिम्मेवारी सुम्पिएनन्, जसले गर्दा सरकारका कामहरू पनि प्रभावकारी देखिएनन्। प्रतिकूल स्वास्थ्यका बावजुद ओलीको यस्तो सक्रियतालाई विश्लेषकहरू हतारोको संज्ञा दिँदै आएका छन्। विश्लेषकहरूले प्रधानमन्त्री ओली पार्टीभित्र र सरकारमा शक्तिशाली देखिने होडमा अरूलाई विश्वास गर्नै छोडेको बताउँदै आएका छन्। पार्टी र सरकारमा एकछत्र कब्जा जमाएका प्रधानमन्त्री ओली पछिल्लो समय पार्टीभित्र एक्लिँदै गएको र पार्टीको अर्को पङ्क्ति हापी हुँदै जाँदा सङ्कटमा देखिएका छन्। तर आफूलाई अझै सशक्त र सक्रिय देखाउनका लागि उनले स्वास्थ्यलाई दाउमा पारेको विश्लेषकहरू बताउँछन्। संविधानको संशोधन गर्नुपर्ने, राष्ट्रिय सभामा लैजानुपर्ने हिजोको हरुवालाई त्यहाँसम्मको कुराहरू भइरहेको छ। यस्तो अवस्थामा के लाग्छ भन्नुहुन्छ भने आफ्नो अनुपस्थितिमा दुधको बिरालो साँची चाहिँ मान्नु भएको छ उहाँले अरूहरूलाई। कार्यवाही दिएको प्रधानमन्त्रीलाई, कार्यकारी अधिकार दिएको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वामदेव भने दुधको साँची हुन्। आफ्नो चाहिँ प्रधानमन्त्री जुन पद छ, जुन सत्ता छ, त्यो कुनै बेला चाहिँ बिरामीको न्युमा खाइहाल्छ भन्ने उनलाई डर छ। मानवीय हिसाबले पनि चाहिँ आसे पासे हौका धुपौरीहरू मकै वरिपरिका चाहिँ मतलब हतारमा वरिपरि डाक्टरहरूले चाहिँ तपाईँले समातेर ल्याएर उहाँ चाहिँ मतलब पुरै लर बन्ने अवस्थामा देखिन्थ्यो नि त। प्रधानमन्त्री ओलीलाई यति बेलाको सक्रियताले विभिन्न खाले सङ्क्रमण हुने जोखिम बढेको छ। तर उनकै सचिवालयका व्यक्तिहरू प्रधानमन्त्री सक्रिय बन्न सक्ने भन्दै हौस्याउन थालेका कारण प्रधानमन्त्रीको सक्रियता बढेको हुन सक्छ। अझ पार्टी र सरकारका कामको जिम्मेवारी सुम्पिएर स्वास्थ्यप्रति सजग रहन सत्ता बाहिर र भित्रैबाट दबाव आइरहेका बेला बढेको प्रधानमन्त्रीको सक्रियताले उनको स्वास्थ्यका साथै सरकारका काममा असर पर्न सक्ने सत्यतालाई नकार्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाल विशेष सेवा ऐनमा कर्मचारीहरूले गर्ने कसुरमा हुने सजाय कडा भएको सांसदहरूले बताएका छन्। राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानमा खलल पुर्याउने गरी गोप्यता भङ्ग गरेमा र सरकारको काम कारबाहीमा घृणा हुने काम गरेमा हुने कसुरलाई एउटै सजाय हुनु उपयुक्त नहुने धारणा सांसदहरूले राखेका हुन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा विशेष सेवा ऐन संशोधन विधेयकमाथिको छलफलमा सांसद राधेश्याम अधिकारी, प्रमिला कुमारी र ठगेन्द्र प्रकाश पुरीले सबै कसुरमा एउटै सजाय हुन नहुने र न्यूनतम सजाय पनि उल्लेख गर्नुपर्ने बताउनुभयो। कसुरको गाम्भीर्यता फरक छ देखिरहेको छ। त्यसले गर्दाखेरि के यदि क्लब पढ्नै यसै राख्ने हो भने त्यसलाई नै के गर्नु पर्यो भन्दाखेरि हामीले नै पहिले यसलाई क्लासिफिकेसनमा अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्यो। होइन भनेदेखि जन्मगत सबै केसमा जन्मगत गर्नु चाहिँ अलिकति त्यो हिसाबबाट पेनल लको हिसाबबाट धेरै नै कडा भयो। कसुर यसमा विभिन्न किसिमका छन्। अब 10 वर्षदेखि जन्मकैदसम्मको सजाय दियो भने उचित हुन्छ जस्तो मलाई लाग्छ। यो सामान्यतया विभिन्न कानुनहरूमा के देखिन्छ भने 1 वर्षदेखि 3 वर्षको सजायलाई चाहिँ एक ढङ्गले चाहिँ हेरिएको छ। यस्तामा खास गरी यो धरोहर सम्पदा आदि चाहिँ राख्न चाहिने हुने चाहिँ हुन्छ। अनि जस्तो यो त्योभन्दा माथिका चाहिँ कसुरहरू खास गरी के हुन्छ भने धराउटी राखेर चाहिँ पूर्वपक्षको लागि छुट्ने भन्दा पनि त्यो मुद्दा पूर्वपक्षको लागि सामान्यतया कारागारमै जाने जस्तो स्थिति हुन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ 3 वर्षदेखि भन्ने न्यूनतम राख्नुपर्छ भन्ने। नेपाल कानुन आयोगका अध्यक्ष माधव पौडेलले सरकारको काम कारबाहीमा घृणा, अपहेलना हुने गरी लेखेर, बोलेर र सङ्केतद्वारा कुनै किसिमको काम गरे गराइमा स्वतन्त्रता
राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा खलल पुग्ने गरी घृणा हुने कुनै काम गराएमा र धार्मिक तथा सामाजिक सद्भाव खलबल्याउने सहयोग पुर्याउने कसुरमा जन्मकैदको सजाय हुनु उपयुक्त नहुने बताउनुभयो। अर्को चाहिँ कानुन छ जेनरल ल, त्यो जेनरल लले गभर्न गरिहाल्छ। तर सेवासँग सम्बन्धित भयो जस्तो भनौँ न, यो सेवा जको झको कको खको पियरली यो सेवासँग सम्बन्धित छ, उसको कामै त्यही हो। त्यो कामले गर्दाखेरि चाहिँ उसको चाहिँ यसको सिरियसनेस चाहिँ बढ्छ। त्यहाँसम्म सजाय छ, सजाय कुनै फ्ल्याटली एउटा चाहिँ जन्मकैद अथवा चाहिँ 12 वर्ष 7 वर्षको कैद चाहिँ मलाई भन्नु केही पनि छैन। यो हाम्रो राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक गणेश अधिकारीले विभागीय सजायमा भएका व्यवस्थालाई विशेष सेवाबाट झिक्नुपर्ने बताउनुभयो। विशेष सेवासँग सम्बन्धित सूचना र उपकरणहरूको गम्भीरतालाई दुरुपयोग गरेमा हुने कसुरका सन्दर्भमा भएको व्यवस्था मुनासिब नहुने उहाँको धारणा थियो। र त्यो गम्भीरतालाई चाहिँ उसले लिकेज गर्यो, बाहिर पठायो, हरायो अथवा दुरुपयोग गर्यो भन्ने सन्दर्भका कसुरमा त्यो सजायको व्यवस्था मुनासिब जस्तो लाग्छ। र योभन्दा बढी विभागीय कर्मचारीको हिसाबले अथवा नेपाल सरकारको कर्मचारीको हिसाबले गर्नुपर्ने अथवा निभाउनु पर्ने दायित्व पुरा नगरेको हिसाबमा योभन्दा अगाडिका परिस्थितिहरूमा मान्य सभापतिले भन्नुभयो जस्तै विभागीय सजायको व्यवस्था छ। प्रधानमन्त्री कार्यालयका सहसचिव पाराश्वर ढुङ्गानाले नेपाल सरकार र कुनै विभागीय पदमा बसेको मान्छे र आम मान्छेलाई हुने सजाय फरक हुनुपर्ने प्रावधान अन्य कानुनहरूमा पनि भएको बताउनुभयो। आम मानिसभन्दा राष्ट्रहित विपरीत काम गर्ने पदमा बसेको व्यक्तिलाई कडा सजाय हुनुपर्ने उद्देश्यले नै सजायका प्रावधान राखिएको स्पष्ट पार्नुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि एसईई परीक्षा निर्धारित मितिमै हुने सरकारी भनाई। कोरोनाको त्रासका कारण शैक्षिक कार्यक्रम हेरफेर गरी परीक्षाको मिति सार्न अभिभावकको माग। प्रतिबन्धित लागु औषध सहित 12 जना पक्राउ। लागु औषध ओसार पसारमा महिलाको संलग्नता बढ्यो, मुख्य नाकामा प्रहरी निगरानीमा कडाई। र उदयपुरको भुल्के गाउँमा स्वच्छ खानेपानीको अभाव। पाल्पाको भेरकोटमा लिफ्ट प्रणालीबाट घर घरमै खानेपानी पुर्याइयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसका कारण अन्योलमा परेको भनिएको एसईई परीक्षा हेरफेर नहुने भएको छ। कोरोना भाइरसको जोखिम नेपालमा उच्च भए पनि पूर्व निर्धारित भइसकेको एसईई परीक्षा तत्कालै स्थगित हुने अवस्था नरहेको सरकारले जनाएको हो। सरकारको यो भनाइसँगै एसईई परीक्षा चैत्र 6 गतेदेखि नै हुने निश्चित भएको छ। सरस्वती श्रेष्ठको रिपोर्ट। विश्वमा कोरोनाले महामारीको रूप लिइरहेका बेला नेपालमा पनि त्यसको प्रभाव नपर्ला भन्न सकिने अवस्था छैन। यसै कारण सरकारले कोरोनाको संक्रमण भित्रन नदिन भन्दै कडी-कडाउ गरिरहेको छ। सरकारी कडी-कडाउ र विश्व स्वास्थ्य संगठनले नै कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको मुलुकमा नेपाल परेपछि कतिपय शैक्षिक कार्यक्रम प्रभावित हुन सक्ने बताइरहँदा एसईई परीक्षाको मिति भने हेरफेर नहुने सरकारले प्रस्ट्याएको छ। यद्यपि अभिभावकहरूले भने कोरोना भाइरसको सन्तास व्याप्त भएकाले शैक्षिक कार्यक्रम नै हेरफेर गर्दै एसईई परीक्षाको मिति पनि स्थगित गर्न माग गरेका छन्। यदि कथम कदाचित यो रोग फैलिने अवस्था र कोही विद्यार्थी अर्थात् कुनै चाहिँ माध्यमबाट सर्यो भने एकैचोटि यो त आज एउटालाई सर्ने भोलि एउटालाई सर्ने होइन रहेछ। अगाडि 3 मिटरभन्दा नजिक मात्रै बस्यो भने पनि हामीलाई सर्न सक्ने सम्भावना भएको रोग रहेछ होइन। हाम्रो माग चाहिँ के भने यो बेलामा जाँचै रोकिदिएर फरक पर्ने अवस्था थिएन किनभने सबै अभिभावकको जाँच छोराको 1 वर्ष पछाडि भएर समस्या परेन, तर त्यो विद्यार्थी कुनै भवितव्यले तलमाथि पर्यो भने त्यसको परिवार सिद्धिन्छ। त्यो कारणले यो संवेदनशील कुरालाई राज्यले चाहिँ इग्नोर गरेको जस्तो लाग्छ। एसईई दिनका लागि विद्यार्थीहरू अन्तिम तयारीमा रहेको र सबै जिल्लामा प्रश्नपत्र पुगेकाले तोकेको समयमा नै परीक्षा हुने भएको छ। त्यस्तै शिक्षा मन्त्रालय परीक्षा नियन्त्रण कार्यालय पनि एसईई को अन्तिम चरणमा रहेको छ। परीक्षाका लागि 4,82,000 विद्यार्थीले तयारी गरिसकेकाले परीक्षा सारिहाल्नु उपयुक्त नहुने प्याप्सनले समेत जनाएको छ।
आजको दिनसम्म आउँदाखेरि यासीलाई रोक्नुपर्ने अवस्था यहाँ सिर्जना भएको हामीले देखेका छैनौँ। त्यसो भएको हुनाले अब हामीले अझै पनि के हो त भन्दाखेरि यो परिस्थितिजन्य कुरा भएको हुनाले परिस्थिति पर्यो भने त्यसलाई फेरि रिसेड्युल गर्ने हैन रोकेर त्यो अवस्था आउन सक्छ। तर आजको दिनसम्म आउँदाखेरि अहिले रोक्नुपर्ने अवस्था छैन। अहिले तयारीमै अगाडि बढ्नुपर्छ र परिस्थिति अनुकूल रहिरहे तोकिएकै समयमा यासी परीक्षा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। कक्षा 1 देखि कक्षा 9 सम्मका करिब 50 लाख विद्यार्थीहरू चैत्र 5 गतेसम्म परीक्षा दिएर जाने भएकाले एसईई परीक्षा पनि तोकिएको समयमा नै हुने भएको छ। छिमेकी राष्ट्रहरूको अवस्था हेर्दा डराउनु पर्ने भए पनि नेपालमा भने परीक्षा नै स्थगित गर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयले समेत प्रष्ट पारिसकेको छ। एसईई परीक्षाको लागि चाहिँ थप संक्रमण यहाँ भित्रियो भने त्यो जोखिमबाट गर्नलाई त परीक्षा स्थगित गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन। तर त्यो अलिकति समय लगाएर हेर्दै जाउँ भन्ने खालको कुरा छ। निर्धारित मितिमै परीक्षा सञ्चालनका लागि परीक्षा केन्द्र तोक्नेदेखि केन्द्राध्यक्ष नियुक्तिसम्मका काम सकिएका छन्। सम्भावित जोखिमलाई मध्यनजर गरेर सरकारले परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क समेत राख्ने तयारी गरेको छ। तर उसै पनि परीक्षाको मनोवैज्ञानिक त्रासमा रहने विद्यार्थीलाई रोगको डर समेत थपिँदा तनावरहित ढङ्गले परीक्षा देलान् भन्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ सरस्वती श्रेष्ठको रिपोर्ट। सरकारले एसईको परीक्षा निर्धारित समयमै हुने भनेर भनिरहँदा आम सर्वसाधारण विद्यार्थी र अभिभावक भने त्रासमा रहेका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेको बेला नेपालमा पनि यसको व्यापक प्रचारहरू भइरहेको छ। यो कोरोना भाइरस नलागोस् भनेर, संक्रमण नहोस् भनेर नेपाल सरकारले पनि सावधानी अपनाउँदै पनि एसई परीक्षा चाहिँ सञ्चालन गर्ने भनेर सूचना आइसकेको अवस्थामा के छ तयारी? यसको विषयमा थप जानकारी दिनका लागि हामीसँग यति बेला हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल। चन्द्रमणि पौडेल जी, स्वागत छ यहाँलाई सगरमाथा समाचारमा। धन्यवाद यहाँलाई। के छ एसई परीक्षाको तयारी पुरा भएको हो? के छ यस विषयमा जानकारी दिनुहोस्। पुरा भयो। सबै केन्द्रहरूमा केन्द्रको नजिकको प्रहरी चौकीमा प्रश्नपत्र पुगिसके, सबै केन्द्रमा उत्तर पुस्तिका पुगिसक्यो, सबै केन्द्राध्यक्षहरूको ओरिएन्टेसन पनि सम्पन्न भइसक्यो र अब हामी खालि भोलि एक दिन बाँकी छ, पर्सिदेखि त परीक्षा सुरु भइहाल्छ। त्यसकारण हामी एसईको परीक्षाको सम्पूर्ण तयारी सकेर परीक्षाको समय पर्खेर बसिरहेका छौँ र हामी मात्रै होइन, सबै विद्यार्थी र सबै अभिभावक पनि त्यो दिनको पर्खाइमा हुनुहुन्छ। अध्यक्षजी, जस्तो विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिम भएको क्षेत्रमा राखिसकेको अवस्थामा आम विद्यार्थी र अभिभावक पनि परीक्षा सार्नुपर्ने भनेर भनिरहेको बेलामा यसरी परीक्षा सञ्चालन हुन गइरहेको छ, के छ यसको लागि के सेफ्टीहरू अपनाउनु भएको छ? होइन, एउटा त यो उच्च जोखिम भन्नुको अर्थ हामी कहाँ कोरोना फैलियो भन्ने होइन। उच्च जोखिम भनेको कुनै पनि बेला आउन सक्छ है भने हो। त्यस कारणले उच्च जोखिम छ भन्दैमा अब यो परीक्षा अनि आम अभिभावकले भनेको कुरा सत्य होइन। कुनै पनि अभिभावक होला, एका दुईको मत फरक होला, आम अभिभावक र विद्यार्थी आफ्नो परीक्षा बच्चाको परीक्षाको लागि पर्खाइमा छन् र मलाई धेरै ठाउँबाट फोन पनि गर्नुभएको छ। हल्लाको पछाडि सबै नकुदिनु होला, हाम्रो बच्चाहरूको भविष्यसँग जोडिएको परीक्षा हो, यो निर्धारित समयमै होस् भनेर भनिरहनु भएको छ। र फेरि स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले पनि सम्पूर्ण सावधानी अपनाइरहेको अवस्थामा हामीले अहिले परीक्षा रोक्नुपर्ने अवस्था देखेका छैनौँ। अर्को, यो कोरोना भाइरस नेपालमा उत्पादन हुने भाइरस होइन, भएको होइन। यो बाहिरबाट आउने भावनाले हाम्रो खुला बोर्डरलाई नियमित गर्नुपर्ने, हाम्रा नाकाहरूलाई नियमित व्यवस्थित गर्नुपर्ने, रोकथाम त्यहाँ गर्नुपर्ने हो, त्यहाँ सिल गर्नुपर्ने हो, त्यहाँ यथावत राखेर विद्यालय बन्द गरेर यो समस्याको हल हुन्न, भागेर कहीँ पुगिँदैन। त्यस कारणले सतर्कता अपनाउने कुरा हो, सबै नेपाली चाहिँ एकताबद्ध हुने कुरा हो। यो भाइरस र मानव जाति बीचको युद्ध हो, यो कुनै भिडभाडमा नजानु, भोज भतेर सञ्चालन गर्न मिल्छ? परीक्षा भिडभाडको विषय होइन, परीक्षा भनेको भिडभाड होइन। परीक्षा मर्यादित ढङ्गले सिट प्लानमा गर्ने कुरा हो। एउटा कक्षा कोठामा 20-30 जना
बढीमा ठुलो हल भए 40 जनासम्म विद्यार्थी हुन्छ। त्यहाँ कुनै भिडभाडको विषय होइन, यो रामरमिता होइन यो। त्यस कारणले यसलाई भिडभाडको रूपमा लिन मिल्दैन। भिडभाड भनेको त अन्यत्र भिडभाड छ, त्यो अन्यत्र भिडभाडलाई व्यवस्थित गर्नुपर्छ। परीक्षा प्लानमा हुन्छ। हजुर, जस्तो हरेक परीक्षा केन्द्रमा हेल्थ डेस्कको स्थापना गरिएको छ कि छैन, सेनिटाइजरको व्यवस्था छ कि छैन, सफा पानी छ कि छैन, के छ केही विशेष अघि पछिको परीक्षा भन्दा विशेष सुरक्षा अप्नाइएको छ कि छैन परीक्षा केन्द्रहरूमा? हामीले सबै परीक्षा नियन्त्रणका परीक्षा केन्द्रहरूमा केन्द्राध्यक्षहरूलाई ओरिएन्टेसनमा यो भनिसकेका छौँ कि हेल्थ डेस्क नेपाल सरकारले व्यवस्थापन गर्छ, परीक्षा बोर्डले होइन। नेपाल सरकार अन्तर्गतका निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार, अब यी सबै सरकारहरू मिलेर हेल्थ डेस्कको स्थापना गरिदिनुहोस् भनेर हामीले निवेदन गरिसकेका छौँ। उहाँहरूबाट यो कुरा आइसकेका छ। त्यो व्यवस्थापन होला। हामीले सबै परीक्षा केन्द्रमा पानीको उचित व्यवस्थापन, साबुनको व्यवस्थापन, चौकीको उचित सफाई गर्नको लागि हामीले भनिसकेका छौँ र त्यो व्यवस्थापन हुन्छ। जस्तो यहाँले भन्नुभयो त्यो सेनिटाइजर लगायतका अन्य काम नेपाल सरकारले गर्ने हो, स्वास्थ्य मन्त्रालयले गर्ने हो भनेर भर्खरै भन्नुभयो। तर तपाईँहरूले भन्नुपर्ला नि हामीलाई यो कुराहरू आवश्यक छ। अहिले विश्व नै कोरोनाको त्रासमा भएको बेला यसरी विद्यार्थीहरूमा पनि एउटा एक प्रकारको त्रास नै रहेको छ। विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालहरू हेर्दा पनि त्रासको अवस्था रहेको छ। यद्यपि नेपालमा कोरोना नभेटिए पनि जोखिम त छ नि। यो कुरालाई मध्यनजर गरेर तपाईँहरूले सरकारलाई त केही भन्नुभयो होला, केही भन्नुपर्ने पनि होला नि त। हामीसँग यो व्यवस्था चाहिन्छ। मैले यो नेपालमा उत्पादन भएको भाइरस होइन र यहाँ उत्पन्न हुन्न। यहाँ उत्पन्न नभइसकेपछि बाहिरबाट आउनेलाई रोक्ने हो। यहाँ उत्पादन हुने भएको भए यहाँ जोखिम छ भन्ने कुरा हुन्थ्यो। त्यस कारणले यहाँ उत्पादन भएको छैन। हामी कहाँ अहिलेसम्म हामी कहाँ कुनै केस देखिएको छैन। त्यस कारणले अब हामीले सरकारलाई हेल्थ डेस्कको लागि भनिसकेपछि हेल्थ डेस्क भनेको चाहिँ नि सामग्री सहितको चाहिँ स्वास्थ्य कर्मीको डेस्क हो। त्यसमा फेरि यो चिज भन्ने कुरा हुँदैन। अहिलेको कोरोना भाइरसको बारेमा स्वास्थ्य कर्मीहरूले जान्नुहुन्छ, हामीले भन्दा विज्ञले जान्नुहुन्छ के आवश्यक पर्छ भन्ने कुरो उहाँहरूले जान्नुहुन्छ। हामीले आवश्यक हेल्थ डेस्क राखिदिनुहोस् भनेर भनिसकेपछि फलानु चिज राखिदिनुहोस्, फलानु राखिदिनुहोस् भनेर भन्ने कुरा आउँदैन। स्वास्थ्य कर्मीहरूले जान्ने कुरा हुन्छ, त्यो उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। यहाँको भनाइ अनुसार अब परीक्षा दिनको लागि विद्यार्थीहरू र विद्यार्थीका अभिभावकहरू ढुक्क भयो हुन्छ। हो, ढुक्क भयो। म सबै विद्यार्थीलाई र अभिभावकलाई के भन्छु भने कुनै भ्रममा नपर्नुहोस्। यो अफवाह, यो सामाजिक सञ्जालमा भ्रम फैलाउनेहरूको पछि नलाग्नुहोस्। यदि केही सूचना गर्नुपर्ने भयो भने राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरेर आधिकारिक सूचना जारी गर्छ। त्यो आधिकारिक सूचना भन्दा बाहिर कुनै पनि हल्लाको पछि, भ्रामक समाचारको पछि नलाग्न हुन म अनुरोध गर्न चाहन्छु। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल। आगामी चैत 6 गतेदेखि हुने परीक्षा, एसईको परीक्षा निर्धारित समयमै हुने र अभिभावक र विद्यार्थीहरू आत्तिनुपर्ने अवस्था नरहेको र आवश्यक पूर्व तयारी पनि भइसकेको उहाँले जानकारी गराउनुभयो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संविधान जारी भएको 4.5 वर्ष पुग्न लाग्दा समेत अझै 2 प्रदेश नामविहीन छन्। सत्तारूढ र प्रतिपक्षी दलहरूको आफ्नै स्वार्थका कारण प्रदेशको स्थायी राजधानी र नामाकरण थप पेचिलो बन्दै गएको छ, जसको कारण प्रदेशहरू अङ्ककै भरमा चलिरहेका छन्। श्री कृष्ण सुवेदीको रिपोर्ट। एकात्मक शासन व्यवस्थाको अन्त्य गर्दै नेपाल संघात्मक शासन व्यवस्थामा गएको 4.5 वर्ष पुरा भइसक्यो। तर अझै 2वटा प्रदेश नामविहीन छन्, जसको कारण प्रदेश नम्बर 1 र 5 अङ्ककै भरमा चलिरहेका छन्। प्रदेशले नाम र राजधानी टुङ्गो लगाउने समय उल्लेख नभएको कारण समस्या आएको कानुनविदहरूको बुझाइ छ। इन्स्टिट्युसनहरूलाई बलियो पार्ने संस्थागत सबलीकरण र संयन्त्रहरू भएका कानुनहरूको, संविधानहरूको प्रयोग यो गर्नमा चाहिँ चुकेको देखियो निकायहरू नै। नेपालको संविधानको धारा 295 को 2 मा प्रदेशको नामाकरण सम्बन्धित प्रदेशको संसदको 2/3 बहुमतले गर्ने व्यवस्था छ। त्यस्तै धारा 288 को 2 मा सरकारले तोकेको अस्थायी केन्द्रलाई प्रदेश सभाको 2/3 बहुमतले परिवर्तन गर्न सक्नेछ। तर प्रदेश नम्बर 1 ले राजधानी बृहत विराट क्षेत्रलाई तोके पनि नाम टुङ्ग्याउन सकेको छैन। अनि राजनीतिक दाउको बुमरीमा प्रदेश नम्बर 5 परेको छ।
खास गरी सत्तारूढ नेकपाकै नेताहरूको कोप भाजनमा प्रदेश नम्बर 5 परेको छ, जसलाई संहिताविदहरू भने राजनीतिक दलले प्रदेशको मर्म बुझ्न नसकेको बताउँछन्। 4.5 वर्ष भइसक्दा पनि नाम र राजधानी कायम गर्न नसक्नु प्रदेशको लाचारी भएको भन्दै तत्काल टुङ्ग्याउनु पर्ने विज्ञहरूको सुझाव छ। पहिले पनि धेरै विवादित भएको विषय हो, मलाई चाहिँ अगाडि बढेको छ हैन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ छिटो चाहिँ सक्नुपर्छ कि, विशेष गरी नाममा भन्दा पनि राजधानीले चाहिँ समस्या भएको छ, किनभने विकास निर्माणको काम गर्न पर्यो, भौतिक पूर्वाधार निर्माण गर्न पर्यो। त्यसकारण अब चाहिँ यो काममा चाहिँ ढिलो गर्न हुँदैन। यो अवधिमा प्रदेश नम्बर 4 ले गण्डकी प्रदेश नाम र राजधानी पोखरा कायम गरेको छ। प्रदेश नम्बर 6 ले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर तोकेको छ। त्यस्तै प्रदेश 7 ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी चयन गर्यो। देशकै राजधानी रहेको प्रदेश नम्बर 3 ले सत्तारूढ नेकपाको निर्देशनमा केही समय अघि मात्र नाम बागमती र राजधानी हेटौँडा कायम गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गण्डकी प्रदेशसभाको बैठक लगातार अवरुद्ध पारिरहेको छ। प्रदेशसभा सचिवालय सम्बन्धी विधेयकमा रहेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि मिचिएको सहितका कारण देखाएर कांग्रेसले प्रदेशसभा अवरुद्ध पारेको हो। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। गण्डकी प्रदेशसभा गत फागुन 27 देखि लगातार अवरुद्ध छ। नेपाली कांग्रेसले निर्वाचित क्षेत्र विकास कार्यक्रमलाई नै प्रभावित पर्ने गरी प्रदेशसभा सम्बन्धी विधेयक ल्याएको भन्दै आइतबारसम्म 4 पटक संसद अवरोध गरेको हो। प्रतिपक्षी कांग्रेसले प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सचिवालयका सचिवको असीमित अधिकारलाई सीमित गर्नुपर्ने र मुख्यमन्त्री स्वयंले विधेयक सच्याउने प्रतिबद्धता सभामा गर्नुपर्ने अडान राखेको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतमा हामी जहिले पनि एउटा सहयोगात्मक र यो विकास निर्माणको लागि चाहिँ नै सरकारलाई सकारात्मक रूपमै हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राखी आएको हो र यो मान्यतालाई अवलम्बन गर्दै गर्दा कतिपय हाम्रो आलोचना पनि भएको अवस्था हो। त यो बीचमा धेरै अब पोहोर पनि बजेटपछि हामीले के अवरोध गरेका थियौँ, यहाँहरूलाई थाहा होला। धेरै समस्याहरू आए, सरकारसँग कुरो भयो, खास गरिकन मुख्यमन्त्रीसँग कुराहरू भए, कतिपय कुरा उहाँले त्यसलाई पार्लियामेन्टमै आएर क्लियर गर्नुभयो आदि इत्यादि भएर आइराखेको अवस्था हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका सञ्चालन सम्बन्धमा कार्यविधि मिचेर नेकपा नेतृत्वको सरकारले आफ्ना सांसदको इच्छा अनुसार गर्न लागेको भन्दै कांग्रेसले विरोध सुरु गरेको हो। माग सम्बोधन नहुँदासम्म अवरोध जारी राख्ने उसको अडान छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भने कांग्रेसको विरोधलाई औचित्यहीन भन्दै टिप्पणी गरेका छन्। विधेयक कुनै पनि हालतमा नसचिने र प्रत्यक्ष निर्वाचित सांसद सरह समानुपातिकको अधिकार नराखिने उनको अडान छ। उनले कांग्रेसले कहिलेसम्म संसद अवरुद्ध पार्छ भनेर आफू हेर्ने पक्षमा रहेको जनाउ दिएका छन्। दुई थरीका सांसदहरू चाहिँ समानुपातिक सांसद र प्रत्यक्ष निर्वाचित सांसदको हैसियत र मर्यादा एउटै हो, तर जनताप्रतिको उहाँहरूको चाहिँ जवाबदेही त एउटै छैन। पक्कै पनि निर्वाचित सांसदहरूको जो चुनावमा चाहिँ प्रत्यक्ष गइराखेको हुन्छ, घर घरको त्यहाँको सबै हरेक चाहिँ के अरे नागरिकसँग उनीहरूको चाहिँ प्रत्यक्ष सम्पर्क हुन्छ, प्रत्यक्ष माग हुन्छ, प्रत्यक्ष त्यसप्रतिको चाहिँ उत्तरदायित्व हुन्छ। तर सङ्घीय चुनावमा जाँदाखेरि त समानुपातिक सांसदहरूको त को चाहिँ उठ्छ, को चाहिँ भोलि चाहिँ समानुपातिक सांसद भएर आउला, कुन पार्टीले कति जिल्ला भन्ने जनतालाई थाहै छैन नि। त्यस कारण उहाँहरूको चाहिँ जनताप्रतिको उत्तरदायित्व धेरै कम छ क्या। त्यो हिसाबले चाहिँ हामीले के भने भनेदेखि सङ्घको पनि हेर्नु पऱ्यो हामीले। सङ्घको चाहिँ एउटा निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँ आउँछ होइन, 6 करोड रुपियाँ सबै प्रत्यक्ष निर्वाचित मान्यले निर्णय गरे हुन्छ, अरूसँग यसो सोध्या जस्तो गरेर। गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारी भने आफ्नो तटस्थ भूमिका बिर्सेर प्रतिपक्षीले उठाएका मागहरू महत्त्वपूर्ण नभएको टिप्पणी गरेका छन्। मुख्यमन्त्रीको जवाफ संसदमा आउन नसकेका कारण समस्या बाँकी रहेको भन्दै मुख्यमन्त्रीले जवाफ दिएपछि संसद खुल्ने उनको विश्वास छ। यो धेरै ठुलो समस्या त होइन, मुख्यतः एउटा विषय यो सांसद विकास कोषको विषयमा चाहिँ मुख्य कुरा उठेको छ अहिले। अब जहाँ सहमति भएन, हाम्रो कार्यविधिले सहमति नभएको ठाउँको चाहिँ त्यो विकास कोष चाहिँ
मान्यहरूले चाहिँ मुख्यमन्त्री कहाँ पठाउने भन्ने भयो। अब त्यो सहमति नभएका जति निर्वाचन क्षेत्रहरू छन् ती मुख्यमन्त्री कहाँ गए। हाम्रो कार्यविधिले सहमति सकेसम्म सहमति गर्नुस्, नभएदेखि मुख्यमन्त्री कहाँ पठाउनुहोस् भन्ने चाहिँ कार्यविधि बन्यो। संसदमा सत्तापक्षले ल्याएका विषयमा गम्भीर असहमति रहेमा मात्र प्रतिपक्षले अवरोध गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। अहिलेको कानुनका विषयमा गण्डकी प्रदेशको अवरोध खुलाउने कर्तव्य सरकारको भए पनि आफ्नो विरोधको औचित्य स्थापित गर्नु प्रतिपक्षको चुनौती हो। यसमा मुख्यमन्त्री सहित प्रदेश सरकार र प्रतिपक्षी दुवै जिम्मेवार बन्न आवश्यक छ। सँगसँगै सभामुखले तटस्थ भूमिका मार्फत सत्ता र प्रतिपक्षको विश्वास कायम राख्नु उत्तिकै महत्त्वपूर्ण विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन शिखर कार्कीका साथ पोखराबाट सुभाष पौडेलको रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरोले प्रतिबन्धित लागु औषध र मनोदीपक पदार्थ सहित 12 जनालाई पक्राउ गरेको छ। ब्युरोले पछिल्लो 12 दिनमा सञ्चालन गरेको कारबाहीका क्रममा 3 महिला सहित 12 जनालाई बुप्रेनोर्फिन 8011 एम्पुल र नाइट्राभेट 540 ट्याब्लेट सहित पक्राउ गरेको हो। पछिल्लो 12 दिनमा चलाएको अभियानमा ब्युरोले ठूलो सफलता प्राप्त भएको जनाएको छ। नेपालमा लागु औषध भित्रिने मुख्य नाकाहरू वीरगञ्ज, काँकडभिट्टा र सुनौली रहेको प्रहरीले जनाएको छ। मुख्य नाकामध्ये वीरगञ्जमा लागु औषध नेपाल ओसार पसार गर्ने भारतको मोतिहारी पूर्वी चम्पारणका 24 वर्षीय विकास कुमार र सोही ठाउँका 24 वर्षीय विकास कुमार रामलाई समेत पक्राउ गरेको जनाएको छ। उनीहरूका साथबाट बुप्रेनोर्फिन 400 एम्पुल, डाइजिपाम 400 एम्पुल र फेनार्गन 400 एम्पुल समेत बरामद भएको छ। उक्त कारोबारमा संलग्न काभ्रे धुलीखेल 6 का 60 वर्षीय उद्धव आचार्यलाई समेत पक्राउ गरेको छ। चैत 1 गते काठमाडौँको कलङ्कीबाट पक्राउ परेका व्यक्तिहरूको बयानका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रमुख बसन्त बहादुर लामाले जानकारी दिनुभएको छ। धेरै मात्रामा यो फार्मास्युटिकल ड्रग्सहरू नियन्त्रणमा पनि ल्याउँ र साथसाथै सबभन्दा खुसीको खबर हामीलाई के छ भने यसको साथसाथै इन्डिया यो नेपाल भित्रिने मुख्य नाकाका रूपमा 3टा लडेको छ ड्रग्सहरू। एउटा मुख्य नाका वीरगञ्ज, दोस्रो काँकडभिट्टा र तेस्रो सुनौली नाका अहिले धेरै मात्रामा आइराख्ने र अहिलेको यो हाम्रो अपरेसन पश्चात हामीले वीरगञ्ज नाकाबाट एकदमै फ्रिक्वेन्टली नेपालमा सप्लाई गर्ने एकजना व्यक्तिलाई पनि पक्राउ गर्न सफल भएका छौँ। चैत 1 गते प्रहरीले बुप्रेनोर्फिन 1000 एम्पुल, डाइजेपाम 1000 एम्पुल, फेनार्गन 1000 एम्पुल सहित पर्साको वीरगञ्ज महानगरपालिका 13 का 52 वर्षीय मैयादेवी श्रेष्ठ, वडा नम्बर 15 का 24 वर्षीय ज्योति बराललाई पक्राउ गरेको थियो। ब्युरोले फागुन 28 गते काठमाडौँको गोकर्णेश्वर 8 बेसी गाउँबाट बुप्रेनोर्फिन 660 एम्पुल, डाइजेपाम 591 एम्पुल, फेनार्गन 615 एम्पुल, नाइट्राभेट 540 ट्याब्लेट र लागु औषध कारोबारको रकम 1,94,500 रुपैयाँ सहित सिन्धुपाल्चोक 5 पोखरी थाङपाल धाप गाउँपालिका 7 का राजीव तामाङलाई पक्राउ गरेको छ। उनीसँगै ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 7 का 21 वर्षीय सरोज राईलाई पक्राउ गरेको ब्युरोले जनाएको छ। त्यसैगरी फागुन 22 गते बल्कुबाट बुप्रेनोर्फिन, डाइजेपाम र फेनार्गन 300 एम्पुल सहित बाराको कलैया 7बाट 35 वर्षीय पचुदास गिरीलाई पक्राउ गरेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले फागुन 20 गते नुवाकोट सूर्यगढी नगरपालिका 5 का 25 वर्षीय सरोज पौडेल, सिन्धुपाल्चोक इन्द्रावती 4 का 22 वर्षीय उर्मिला तामाङ, धादिङको नीलकण्ठ नगरपालिका 1 का 29 वर्षीय राजकुमार गुरुङ र महोत्तरी मटिहानी नगरपालिका 8 का इम्तियाज नदाफलाई बुप्रेनोर्फिन 396 एम्पुल, डाइजेपाम 244 एम्पुल र फेनार्गन 405 एम्पुल सहित नियन्त्रणमा लिएको जनाएको छ। पाल्पाको पूर्वखोला गाउँपालिका 5 बिरकोटका 115 घरधुरीमा आँगनमै खानेपानी धारा पुगेपछि गाउँमा खुसियाली छाएको छ। डाँडाको बस्ती भएकाले विगतमा 1 गाग्री पानीका लागि 2 घण्टा हिँड्न पर्ने बाध्यता थियो। अहिले लिफ्ट प्रणालीको प्रयोग गरेर घर घरमै पानी वितरण भएपछि यो बाध्यता मात्रै हटेको छैन, गाउँमा हर्षोल्लास पनि छाएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पाको पूर्वखोला 5 को बिरकोटले पानीका समस्याका कारण विकट मानिन्थ्यो। खानका लागि 1 गाग्री पानी लिन 2 घण्टा ओह्रालो धाउनु पनि बाध्यता थियो।
तर अहिले धरावी खोलाबाट 500 मिटर उचाइमा लिफ्ट गरी खानेपानी ल्याएर वितरण गरेपछि गाउँको स्वरूप नै परिवर्तन भएको छ। खानेपानी डिभिजन कार्यालय पाल्पाको 1,34,60,000 र उपभोक्ताको 26,44,000 लागतमा धरावी खोला ओलाम्बे मुहान डबल लिफ्ट खानेपानी आयोजना सञ्चालन भएको हो। खानेपानी आयोजना सम्पन्न भएसँगै बिरकोटका 115 घरधुरीको 800 बढी जनसङ्ख्या लाभान्वित भएको छ। घर घरमा खानेपानीको व्यवस्था भएपछि व्यक्तिगत सरसफाइको अवस्थामा सुधार आएको छ भने वातावरणीय सन्तुलनमा समेत सुधार आएको छ। पानी लिन 2 घण्टा धाउने दैनिकी परिवर्तनसँगै गृहिणीको जीवनशैलीमा सुधार आएको छ भने बालबालिकाको शिक्षामा समेत परिवर्तन भएको छ। 1 घण्टा यस्तो लाग्थ्यो कि सर, यहाँले बुढी लेखमा पानी आएर बहुत राम्रो भयो, बहुत सुविस्ता भयो क्या हामीलाई पनि। निस्किएपछि बल्ल उठ्छ हामी। पानीको दुःख थियो, हामी 3 बजे उठेर तलबाट पानी बोकेर ल्याउनु पर्थ्यो। 2 खेप पानी बोक्दा हामी 4 बजे हिँडेमा 7 बज्थ्यो हामी यहाँ हुँदाखेरि। अहिले चाहिँ यो पानी आएपछि हामीलाई एकदम सजिलो भएको छ। हामीले यहाँ खेर गएको त्यो फोहोर पानीहरू जम्मा गरेर यो बारीमा हालेर हामी अलिअलि तरकारी खेती गर्न लागेको छ। सधैँ तरकारी किनेर खाने बिरकोटवासी आँगनमा खानेपानी आएपछि तरकारी खेती नै गर्न थालेका छन्। विगतमा खानेपानीकै समस्याले गाउँ छाड्ने क्रम बढेकोमा अहिले रोकिएको छ। अब बिरकोट पनि बस्न लायक ठाउँको रूपमा परिणत भएको भन्दै स्थानीयमा आशा जागेको छ। भनौँ अब एउटा गागरमा 25-30 लिटर पानी आउँछ भनेदेखि त्यस पानीको लागि चाहिँ राति 1 बजे 2 बजे 4-5 गाडी लिएर उहाँ चाहिँ धारामा कुर्न जानुपर्ने। अनि धाराको व्यवस्था नभएर उहाँ चाहिँ फेरि अब लडाइँ झगडा गरे पनि उहाँहरूले अब आफ्नो पालो कुर्नुपर्ने। अहिले यो ओलाम्बे डबल लिफ्ट खानेपानी योजना आएपछि यहाँ चाहिँ अब तपाईँको 115 घरधुरी धारा जोडेको छ। प्रदेश नम्बर 5 सरकारले प्रदेशमा 3 वर्षभित्र 1 घर 1 धाराको नीति लिएर बस्ती बस्तीमा खानेपानीका योजनाहरू सञ्चालन गरिरहेको छ। सोही अनुसार धेरै पहाडी क्षेत्रमा लिफ्ट खानेपानी योजनाहरू सञ्चालनमा रहेका छन्। खानेपानीको धारासँग सरसफाई, स्वास्थ्य र उत्पादन जोडिने गर्छ। समग्र जीवनसँग जोडिएको खानेपानी सहज गर्न सके बसाइसराईसँगै खाद्य परनिर्भरता समेत कम गर्न सहज हुन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि फ्रान्समा आइसीयूमा उपचाररत 400 कोरोना संक्रमित मध्ये आधा भन्दा बढी 60 वर्षभन्दा मुनिका। हालसम्म विश्वभर 7477 जनाको मृत्यु। र इङ्ग्लिस क्लब लिभरपुल ट्रान्सफर युरोपको सर्वाधिक धनी फुटबल क्लब। दोस्रोमा म्यान्चेस्टर सिटी र तेस्रोमा स्पेनिस क्लब बार्सिलोना। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बीमा कम्पनीको 1% भन्दा बढी संस्थापक शेयर हुने व्यक्ति कुनै पनि बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृत बन्न नपाउने भएका छन्। सरकारले 1% भन्दा बढी शेयर भएका व्यक्तिले बीमकसँग वित्तीय स्वार्थ राखेको हुन सक्ने भन्दै त्यस्तो व्यक्तिलाई बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओ हुन नपाउने व्यवस्था गर्न लागेको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संस्थापक शेयर 1% भन्दा बढी भएको व्यक्तिलाई सीईओ बन्न अयोग्य मान्नुपर्ने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारी तयारी। बजार अनुगमनमा पनि कडाई गरिने। कोरोनाका शंकास्पद व्यक्तिको कुनै पनि चेक जाँच नभएको चिकित्सकको आरोप। अनुगमन अभावमा सेल्फ क्वारेन्टाइनको सरकारी निर्णय अन्यलमा। एसईई परीक्षा निर्धारित मितिमा हुने सरकारी भनाई। कोरोनाको त्रासका कारण शैक्षिक कार्यक्रम हेरफेर गरी परीक्षाको मिति सार्न अभिभावकको माग। फ्रान्समा आईसीयूमा उपचाररत 400 कोरोना संक्रमित मध्ये आधा भन्दा बढी 60 वर्ष भन्दा मुनिका। हालसम्म विश्वभर 7477 को मृत्यु। र इङ्ग्लिस क्लब लिभरपुल ट्रान्सफर युरोपको सर्वाधिक धनी फुटबल क्लब। दोस्रोमा म्यान्चेस्टर सिटी र तेस्रोमा स्पेनिस क्लब बार्सिलोना।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।